घर सल्लाहको नाम कहिले अर्को कहाँबाट मेरो पिक्चर आयो? विक्रम स्क्रिन शेयर भछ? भछ सर। यो विक्रमलाई मैले किन सोध्छु भने सबैलाई फेरि विक्रमलाई मात्र सोध्नु चाहना शेयर भइसकेपछि शेयरलाई दुःख दिन पर्यो नि, त्यही भएर है विक्रमलाई मैले सोध्ने खास। सही सर। कहिलेकाहीँ यसो टोयलेट जान नि पाइदैन सर। शेयर भएपछि त कहाँ दुःख भएर भयो त नि, शेयरलाई त दुःख दिन पर्यो नि त। हो सर। ल है त सबै प्रेजेन्ट अब भन्नाले त कति सकेछौ, कति एभाइलेबल छौ, प्रेजेन्ट भएकै होला हैन? कतिजना भयो? 41 42। विमल पोखरेल सन्त गेम छ रे सर त्यसको। गेम छ, गेम खेल्न लगाएको। डब्लुआरसी पनि गेम खेल्न जान्थ्यो, वहाँ पनि गेम खेल्न गएको क्लासमा। के गेम है त्यस्तो? तास खेल्न गएको। टुर्नामेन्ट म्यारिज होला। ल है त अब क्लास सुरु गरौँ है त। क्लास सकेपछि फेरि डिस्कस गरौँला। सर यो पीडीएफ हाल्दिनु न हजुरले सर। मैले हाल्दिन्छु, मैले भनेको नि त च्याप्टर 1 सकिसकेपछि चाहिँ मैले पीडीएफ हाल्दिन्छु भने च्याप्टर वाइज पीडीएफ हाल्दिन्छु। हजुर। अनि असाइनमेन्ट पनि मैले अब त्यो नोटमै लेखेको छु, त्यही भएर असाइनमेन्टको पनि पीडीएफमै आउँछ। अनि तिमीले अपलोड गर्दा चाहिँ त्यो असाइनमेन्टमा गएपछि असाइनमेन्ट अपलोड गर्न मिल्छ हैन? हजुर। त्यसैमा अपलोड गरिदिनु, त्यो पनि म भनौँला नत्र भए। अहिले बेलुकातिर यसो हेर्नु हुन्थ्यो भनेर हो के सर। हुन्छ अब आज त लगल च्याप्टर 1 मैले सक्छु होला। मैले आज बेलुका चाहिँ दुईटा कम्बाइन गरेर एउटा कम्बाइन पीडीएफ बनाएर म पठाइदिन्छु। हुन्छ सर, हुन्छ। ल यसैमा यो माइक्रोसफ्ट टिममै अपलोड गर्दा हुन्छ नि हैन? हुन्छ सर। त्यसो भए नत्र भए क्लासको मेल त बनाएन होला कि है? क्लासको मेल भनेको सीआरकै मेल हो सर। सीआर डन हो त्यसो भए। हुन खोज्छन् मात्र सर। ल अब क्लास सुरु गरौँ है त। मैले म्युट गर्दा नि कतिजना अनम्युट गरिसक्छौ तिमीहरूले? ल है त विक्रमले अनम्युट गर। मैले बेला बेला सोध्न पर्छ, फेरि स्क्रिन शेयर भएको नहुन सक्छ। हुन्छ सर। हैन विक्रम? विक्रम मेरो आवाज आछ नि हैन अहिले? आइराछ सर। ल सुन है त। अब हामीले च्याप्टर 1 मा ओरिएन्टेसनमा चाहिँ फर्स्ट क्लासमा के पढियो त भन्दा पहिला ओरिएन्टेसन भनेको के हो भन्ने कुरा अस्ति मैले भने। जसरी नै तिमी क्याम्पसमा आएर फर्स्ट दिन डिपार्टमेन्टले क्याम्पसले ओरिएन्टेसन गरेको थियो त्यसरी नै यो यहाँ ओरिएन्टेसन भनेको चाहिँ हुन ग्राफिकल्ली पनि हुन्छ, एनालाइटिकल्ली पनि हुन्छ। ग्राफिकल्ली भनेको चाहिँ प्लट गरेर हुन्छ, प्लेन टेबलमा गर्ने कुरा भयो। अनि त्यसपछि एनालाइटिकल्ली भनेको चाहिँ म्याथमेटिकल क्याल्कुलेसन गरेर चाहिँ पोजिसन पत्ता लगाउने हाम्रो सर्वेइङको हिसाबमा है त। अब हाम्रो सिलेबस ठ्याक्कै उल्टो छ। के छ भन्दा अहिलेको सेममा चाहिँ यो सर्वे फन्डामेन्टल अफ सर्विङ सेकेन्डमा चाहिँ हामीले ओरिएन्टेसन अथवा इन्टरसेक्सन र रिसेक्सन पढ्ने भनेको चाहिँ एनालाइटिकल्ली, किनकि तिमीले देखिसक्यो हामीले फर्मुला डिराइभ गऱ्यौँ अनि त्यसपछि क्याल्कुलेसन पार्ट गऱ्यौँ भने। अब यसपछिको सेम भनेको सर्वे नेटवर्कमा पनि के छ भने फेरि यही इन्टरसेक्सन र रिसेक्सन छ, तर ग्राफिकली छ कि ठ्याक्कै उल्टो। पहिला ग्राफिकल्ली वा एनालाइटिकल्ली हुन पर्ने, तर यहाँ के भयो त भन्दा अहिले हामीले एनालाइटिकल पढ्छौँ, अर्को सेममा चाहिँ हामीले के पढ्छौँ त ग्राफिकल्ली पढिन्छ है त। अब इन्टरसेक्सनको अस्ति इन्टरसेक्सन भनेको के हो भन्ने कुरा पनि बुझियो। दुईटा नन कन्ट्रोल पोइन्टबाट एउटा अननोन कन्ट्रोल पोइन्टको कोअर्डिनेट पत्ता लगाउने अथवा डिरेक्सन अथवा पोजिसन जे भन्छौ पत्ता लगाउने भनेको चाहिँ इन्टरसेक्सन थियो। हामीले त्यसमा डिराइभ पनि गरियो, न्युमेरिकल पनि गरियो। अब इन्टरसेक्सन किन त नि इन्टरसेक्सन कहाँ युज हुन्छ भन्ने कुरा है त। मेनली मैले इन्टरसेक्सन अस्ति चाहिँ तिमीलाई मैले भन्ने बेला के भनेको थियो भन्दा कालीखोलामा सर्वेको बेलामा जहाँ टर्निङ पोइन्ट हुन्छ, जब एउटै पार्ट एउटै स्ट्रेट पोर्सन त हुँदैन, टर्निङहरू हुन्छ, हो त्यो टर्निङमा इन्टरसेक्सन पोइन्ट आउँछ। एउटा त्यहाँ भयो। अर्को कहाँ हो त भन्दा
जस्तै तिमीले प्र्याक्टिकल गर्दाखेरि मैले न्युमेरिकल गराउँदा के गरेको थिएँ भन्दा एउटा आरआइसी बिल्डिङ भनेको नयाँ बनेको भवन थियो हाम्रो क्याम्पसको, अनि त्यसपछि टेम्पल भनेको मन्दिरको कोअर्डिनेट दिएर मैले एडमिनिस्ट्रेसन भवन प्रशासनिक भवनको चाहिँ कोअर्डिनेट निकाल्न भनेको थिएँ। कतिखेर युज हुन्छ त भन्दा जब हामीले त्यो कन्ट्रोल पोइन्टलाई कुनै पनि एउटा कहिल्यै नमेटिने तरिकाले, भन्न खोजेको मतलब तलको सर्फेस लेभल भन्दा माथिको पोइन्टमा राखिन्छ, अथवा जस्तै तिमीले मन्दिर देख्यो भने मन्दिरको टुप्पालाई हामीले कोअर्डिनेट मानियो, त्यसलाई कन्ट्रोल पोइन्ट मानियो। अनि हो त्यस्तो खालको कोअर्डिनेट निकाल्नको लागि, अथवा एउटा बिचमा ठुलो बिल्डिङ छ, बिल्डिङ स्ट्रक्चर छ, त्यसको टपमा लगेर तिमीलाई कन्ट्रोल पोइन्टमा राख्न मन लाग्यो, त्यहाँबाट धेरै डाटाहरू देखिन्छ, त्यहाँबाट धेरै तिमीले अब्जर्भेसनहरू गर्न सक्छौ भने त्यस्तो बेलामा चाहिँ के गरिन्छ त भन्दा दुईटा नन कन्ट्रोल पोइन्ट भनेको ग्राउन्ड कन्ट्रोल पोइन्ट भयो, त्यहाँबाट इन्स्ट्रुमेन्ट त्यहाँ जहाँ राख्न सकिँदैन त्यो कन्ट्रोल पोइन्टको चाहिँ के गर्ने त कोअर्डिनेट पत्ता लगाउने भनेको काम चाहिँ हामीले इन्टरसेक्सनमा गरियो भने। अब इन्टरसेक्सन सकिसकेपछि हाम्रो के छ त भन्दा रिसेक्सन भन्ने छ है। रिसेक्सन र इन्टरसेक्सन ठ्याक्कै उल्टो भयो। के भन्दा इन्टरसेक्सनमा हामीले के गरिन्थ्यो त इन्स्ट्रुमेन्टलाई नन कन्ट्रोल पोइन्टमा राखेर अननोन कन्ट्रोल पोइन्टको कोअर्डिनेट पत्ता लगाइन्थ्यो भने यसमा पनि हेल्प लिने चाहिँ हामीले कन्ट्रोल पोइन्टकै हो, तर के गरिन्छ त भन्दा यसलाई यसमा रिसेक्सनमा चाहिँ के गरिन्छ त भन्दा इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले अननोन पोजिसनमा राखिन्छ है। अब तिमीले अननोन पोजिसन भनेको मतलब जसको तिमीलाई कोअर्डिनेट थाहा छैन, अननोन पोजिसनमा अथवा अननोन कन्ट्रोल पोइन्ट भएको ठाउँमा जहाँ ल्यान्डमार्क हुन्छ, जहाँ तिमीले कन्ट्रोल पोइन्ट जसको पोजिसन पत्ता लगाउन पर्ने हुन्छ, त्यो पोइन्टको कोअर्डिनेट दिएका रिफरेन्स दुईटा पनि हुन सक्छन्, तीनटा पनि हुन सक्छन्, त्यहाँभन्दा बढी पनि हुन सक्छन्। हो त्यो रिफरेन्स पोइन्टको आधारमा तिमीले कोअर्डिनेट निकाल्यो भने त्यो भनेको रिसेक्सन। अब यसमा के हुन्छ त भन्दा तीनटा पोइन्ट भए पनि डाटा आउँछ, चारवटा भए पनि आउँछ, पाँचवटा भए पनि आउँछ, तर के भयो जति पोइन्टहरू बढ्दै गयो त्यति तिम्रो एकुरेसी बढ्दै जाने भयो। किनकि अननोन पोजिसनमा बस्नु भनेको चाहिँ तिमीले अननोन पोजिसनमा बसेर ननको मद्दतले अननोनको कोअर्डिनेट पत्ता लगाउनु भनेको के हो त हिट एन्ड ट्रायल हो। हिट एन्ड ट्रायल भन्नाले मतलब आउन डाटा आउँछ, तर जति इटरेसन भनेको चाहिँ जति तिमीले कोअर्डिनेटहरू बढाउँदै गयो, नन कोअर्डिनेटहरू बढाउँदै गयो, त्यसको रेस्टमा तिमीले अननको जब कोअर्डिनेट निकाल्छौ, जब जति बढी भयो तिम्रो डाटा चाहिँ त्यति एक्युरेट हुन्छ। अब अहिले हामीले प्र्याक्टिकल के गरिन्थ्यो त भन्दा क्याम्पसमा भएको भए चाहिँ जस्ट तीनटा पोइन्ट लिएर चाहिँ हामीले थेरोलाइटको अहिले चाहिँ थेरोलाइटको मद्दतले के गरिन्थ्यो त भन्दा इन्टरनल एङ्गल नापेर रिसेक्सन प्रोसिड्युर गरिन्थ्यो, क्यालकुलेसन पार्ट गरिन्थ्यो भने अब यसपछिको सेम भनेको सर्वे नेटवर्कमा चाहिँ जसले गराए जुन टिचरले गराए पनि रिसेक्सन कसरी गराउँछ त भन्दा हामीले डाइरेक्ट टिएसबाट हामीले एङ्गल मेजर पनि गर्न पर्दैन, केही पनि गर्न पर्दैन, हामीले लगेर एउटा अननोन पोइन्टमा इन्स्ट्रुमेन्ट राख्छौँ अनि ठ्याक्क तिम्रो जसको कन्ट्रोल पोइन्टहरू भनेको नन कोअर्डिनेट भएको पोइन्टहरूको चाहिँ ठ्याक्क हामीले तीनटा पोइन्टको कोअर्डिनेट त्यसमा त्यो टिएसमा हामीले इन्टर गरिसकेपछि तिम्रो जहाँ तिमीले इन्स्ट्रुमेन्ट राखेका हुन्छौ अथवा तिमीलाई जुन ठाउँको पोजिसन पत्ता लगाउन पर्ने हुन्छ त्यो ठाउँको कोअर्डिनेट चाहिँ डाइरेक्ट दिन्छ है। अब मैले भने अहिलेको सेममा हामीले अब क्याम्पस खुलेपछि गरिन्छ त्यो प्र्याक्टिकल। अहिले भनेको चाहिँ हामीले पुरै इन्टरनल एङ्गल नापेर गरिन्छ। अब यसपछिको सेम भनेको चाहिँ हामीले डाइरेक्टली डिजिटली गरिन्छ भनेको डाइरेक्ट के अरे लिनियर मेजरमेन्ट डाइरेक्ट आउँछ। लिनियर मेजरमेन्ट डाइरेक्ट आइसकेपछि त्यो एङ्गल मेजरमेन्ट गर्न परेन, जस्ट कोअर्डिनेट त्यसमा थेरोलाइटमा इनपुट गरिसकेपछि डाइरेक्ट कोअर्डिनेट आयो। रिसेक्सन कस्तो बेला युज हुन्छ त भन्दा जब तिमीले अननोन ठाउँमा इन्स्ट्रुमेन्ट राखिसक्यौ अथवा तिमीलाई त्यो तीनटा पोइन्ट भनेको तीनतिर छ, माथि तिम्रो पोइन्ट भनेको एउटा टप लेभलमा छ, तीनटा पोइन्ट भनेको नन कन्ट्रोल पोइन्ट तीनटा तीनतिर छ। अब तिमीले त्यही नन कन्ट्रोल पोइन्टको आधारमा एउटामा इन्स्ट्रुमेन्ट सेटअप गर्यो, अर्कोमा ब्याक साइड गर्न मिलेन अथवा अर्कोमा ब्याक साइड गर्न मिलेन, अनि त्यसपछि तिमीले हिजो राख्दाखेरि कसरी राखेका थियौ भन्दा तिमीलाई त्यो बिल्डिङको एज हुन्छ नि, बिल्डिङको एज अथवा जहाँ कस्तो ठाउँमा जहाँ इनएसेसिबल भनेको मतलब इन्स्ट्रुमेन्ट लिएर अब त्यहाँ तिमीले सेटअप गर्न सक्दैनौ, तर तिमीलाई त्यसको कोअर्डिनेट थाहा छ, दुई तीनटा कोअर्डिनेट थाहा छ, तर तिमीले त्यहाँ गएर के गर्न सक्यौ त इन्स्ट्रुमेन्ट राख्न सकेनौ। अब तिमीलाई फेरि सर्वे अगाडि बढाउन छ, त्यस्तो केसमा के गर्ने त भन्दा अननोन पोइन्टमा बसेर यही रिसेक्सन मेथड लाएर त्यो अननोन पोइन्टको चाहिँ तिमीले कोअर्डिनेट निकाल्छौ अनि त्यसपछि तिमीले आफ्नो सर्वेलाई फेरि के गर्छौ कन्टिन्यू गर्छौ। अब हामी यस भइसकेपछि अब रिसेक्सन हेर यहाँ लेखेको छ, मैले भनिसके पनि यहाँ रिसेक्सन इज अ मेथड फर डिटरमाइनिङ एन अननोन पोजिसन बाई मेजरिङ एङ्गल्स विथ रेस्पेक्ट टु नन पोजिसन। मेजरमेन्ट क्यान बी मेड विथ अ कम्पास एन्ड टोपोग्राफिक म्याप, theodolite or with a total station using non points of a geodetic network or landmark of a map। अब यहाँ के भन्यो भन्दा हामीले के गरेर निकाल्छौँ भन्दा कम्पास भन्ने एउटा के इन्स्ट्रुमेन्ट युज गर्ने हेर है। कम्पास भनेको चाहिँ तिमीले गरिसक्यौ, मैले एउटा सानो त्यो ट्रप कम्पास देखाएको थिएँ थेरोलाइट सर्वे गर्दाखेरि ट्राभर्समा त्यो बेरिङ निकाल्नको लागि, त्यही कम्पास युज गरे पनि हुन्छ, अर्को प्रिजमेटिक कम्पास युज गरे पनि हुन्छ। अनि त्यसपछि
टोपोग्राफी म्यापबाट पनि तिमीले डिरेक्सन पत्ता लगाउन सकिन्छ। हाम्रो नर्थको रेक्सपेक्टमा भएको हुन्छ म्याप, अनि त्यो म्यापबाट पनि कम्पास युज गरेर चाहिँ एङ्गल मेजरमेन्ट गरेर कुनै पोइन्ट यति त्यहाँ मार्किङ छ भने, ल्यान्डमार्क छ भने डाइरेक्ट पहिल्यै म्यापमा त्यहाँ मार्किङ भएको हुन्छ, त्यो मार्किङ पोइन्टको चाहिँ हामीले बियरिङ निकाल्न पनि सकियो है। त्यसरी पनि नाप्न सकियो एङ्गल, अथवा थ्योलाइटले पनि नाप्न सकियो। अब अहिले मोडर्न आयो भने टोटल स्टेसनले पनि नाप्ने। जियोडेटिक नेटवर्क भनेको के हो भन्दा कन्ट्रोल पोइन्ट है, कन्ट्रोल पोइन्टहरूको नेटवर्कलाई जियोडेटिक नेटवर्क भन्छ। जियोडेटिक नेटवर्क अर्को चाहिँ अघिल्लो सेममा पढेका थियो, सुरुमा पढ्ने बेलामा चाहिँ अन द बेसिस अफ एक्युरेसी टाइप्स भनेको दुईटा हुन्थ्यो, एउटा प्लेन सर्वे हुन्थ्यो, एउटा जियोडेटिक सर्वे भन्ने हुन्थ्यो। जियोडेटिक भनेको चाहिँ 260 स्क्वायर किलोमिटर भन्दा माथि जुन जुन सर्वे गरिन्छ त्यो भनेको जियोडेटिक। यहाँ पनि जियोडेटिक भनेको त्यही हो, केही फरक छैन। जियोडेटिक नेटवर्क भनेको चाहिँ हाम्रो नेपाल, हाम्रो देशलाई सबै समेट्ने गरी एउटा नेटवर्क बनाइएको छ। अब पछि कहिले बनाइयो, कसरी बनाइयो भन्ने कुरा पछि आउँछ, अहिले नसोधा त्यो, पछि फेरि डिटेल जान्छौँ हामी। सर्वे नेटवर्कको सब्जेक्टमा छ यो पुरै, फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर, फोर्थ अर्डर सबै कन्ट्रोल पोइन्टहरूको बारे छ। हो त्यही जियोडेटिक कन्ट्रोल पोइन्टहरू भनेको चाहिँ नोन पोइन्ट हो है, जसको तिमीलाई XYZ थाहा हुन्छ। हो त्यही नन कन्ट्रोल पोइन्टको आधारमा अननोन पोइन्टको पत्ता लगाउने भनेको रिसेक्सन। यो भयो। अब हामीले के गरिन्छ त भन्दा पहिला डेरिभेसन गरिन्छ, अथवा कसरी गर्ने त। अब तिमीले यहाँ यो कसरी गर्ने भनेर मैले पढाएको पहिला सरर घोक्ने होइन, पहिला यहाँ फिगर हेर, फिगरबाट सबै चिज आउँछ। त्यसपछि तिमीले एक्जाममा यस्तो सम्झिन पनि पर्ने हुँदैन, भन्न खोजेको डिराइभ गर्न सम्झिन पनि पर्ने हुँदैन, किनकि यो 9-10 को म्याथ तिमीले युज गरेर सबै निकाल्न सकिन्छ। 9-10 को म्याथ र साइन र कोसाइन रुल लाएर सबै डाटाहरू आफै आउँछ। अब तिमीले जस्ट यहाँ फिगर हेर है, यो BGE भनेको चाहिँ मैले चाहिँ जियोमेट्री सुनाले BG राखेको। BGE भनेको चाहिँ नन कन्ट्रोल पोइन्ट भनेको जसको तिमीलाई कोअर्डिनेट थाहा छ। त्यसपछि यो केरिएको भए पनि O पोइन्ट है, यो पनि O पोइन्ट। यो O पोइन्ट भनेको तिम्रो अननोन कन्ट्रोल पोइन्ट, अथवा अननोन कन्ट्रोल पोइन्ट अननोन पोइन्ट, जसको तिमीले के गर्न पर्ने छ, कन्ट्रोल पोइन्ट अथवा XYZ अथवा पोजिसन पत्ता लगाउनु पर्ने छ। अब रिसेक्सन भनेको त तिमीले यहीँनिर इन्स्ट्रुमेन्ट सेटअप गरिसकेका छौ। अब यहाँ इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि के गर्न पर्यो त भन्दा यो BGE को रेस्पेक्टमा यो O भन्ने पोइन्टको तिमीले के गर्न पर्ने छ, कोअर्डिनेट पत्ता लगाउनु पर्ने छ। सेम यस केसमा पनि हेर है, BGE को रेस्पेक्टमा यो O भन्ने पोइन्टको तिमीले एङ्गल पत्ता लगाउन पर्ने छ। अब यहाँ हेर, यो एउटा O भन्ने चाहिँ यो ट्रायंगल भन्दा आउटसाइड गयो, अर्को यो O भन्ने चाहिँ ट्रायंगल भन्दा इनसाइड आयो। यो तिमीले मेजरमेन्ट गरिसकेपछि बनाउने फिगर हो। यो कतिखेर भित्र अथवा कतिखेर इनसाइड अफ द ट्रायंगल हुन्छ र कतिखेर आउटसाइड अफ द ट्रायंगल हुन्छ भन्ने कुरा जब यो अल्फा र बीटाको सम 180 भन्दा थोरै हुन्छ त्यो ट्रायंगल भन्दा बाहिर जान्छ। अब जब यो अल्फा र बीटाको गामा र बीटाको सम 180 भन्दा बढी हुन्छ त्यो ट्रायंगलको भित्र आउँछ है। फेरि भन्छु म हेर, जब यो बीटा र गामाको सम 180 भन्दा थोरै हुन्छ तब यो पोइन्ट ट्रायंगल भन्दा बाहिर गएको हुन्छ, अथवा तिमीले त्यो तीनटा कन्ट्रोल पोइन्ट भन्दा छुट्टै त्यो तीनटा कन्ट्रोल पोइन्ट जोड्दा बन्ने ट्रायंगल भन्दा बाहिरपट्टि कहिले हुन्छ त, जब गामा र बीटाको सम 180 भन्दा थोरै हुन्छ। अनि त्यसपछि जब गामा र बीटाको सम 180 भन्दा बढी हुन्छ तब चाहिँ त्यसपछि तिम्रो त्यो जसको पोजिसन तिमीले निकाल्न पर्ने छ त्यसको पोजिसन कहाँ हुन्छ त भन्दा ट्रायंगलको भित्र हुन्छ। अब एक्जाममा न्यूमेरिकल दियो भने तिमीले आफै थाहा पाउन सक्छौ, दुईटा एंगल हेरेर तिमीलाई यो तीनटा एंगल दिएको हुँदैन, अर्को एंगल अटोमेटिक आउँछ। त्यसपछि तिमीले दुईटा एंगल हेरेर आफै थाहा पाउँछौ कि त्यो अननोन पोजिसन चाहिँ ट्रायंगल भन्दा भित्र छ अथवा बाहिर छ भन्ने कुरा। नत्र भए तिमीलाई अब फिगर नहेरिकन पनि तिमीले न्यूमेरिकल गर्न सक्छौ भने अझ बेस्ट के भयो भन्दा तिम्रो टाइम वेस्ट हुँदैन। तिमीले क्याल्कुलेसन गर, क्याल्कुलेसन अन्तिममा गरिसकेपछि आफै डिरेक्सनहरू दिन्छ, त्यसपछि फिगर बनाए पनि हुन्छ है। तर एक्जाममा फिगर चाहिँ अनिवार्य भयो, नेसेसरी नै भयो। अब हेर, यसलाई डिराइभ गर्दा हामीले के छ त, अब यहाँ हेर है, फिगरमा हेरौँ पहिला, अगाडि जानु भन्दा पहिला। अब यहाँ इन्स्ट्रुमेन्ट राखिसकेपछि त तिमीले बीटा अल्फा गामा तीनटै मेजरमेन्ट गर्न सक्छौ, अथवा दुईटा नापेर 360 बाट घटाउन पनि सक्छौ, अथवा अझ एक्युरेट निकाल्ने भने फेसले फेस साइड पनि गर्न सक्छौ। अब तिमीलाई मैले एंगल मेजरमेन्ट त तरिका सिकाउन पर्ने छैन, यति तीनटा एंगल तिमीले मेजरमेन्ट गर्न सक्यौ। अब तिमीलाई के थाहा हुन्छ त, B को कोअर्डिनेट थाहा छ, G को कोअर्डिनेट थाहा छ, E को कोअर्डिनेट थाहा छ, तिमीले पत्ता लगाउन पर्ने छ O को कोअर्डिनेट। ल हेर है, अब तिमी जताबाट गए पनि हुन्छ, भन्न खोजेको मतलब यता G बाट गए पनि भयो, B बाट गए पनि भयो, E बाट गए पनि भयो। अब तिमीले पत्ता लगाउन पर्ने के छ, G को कोअर्डिनेट पत्ता लगाउन पर्ने छ। अनि G को र E को कोअर्डिनेट तिमीलाई दिएछ भनेपछि अस्तिको क्लासको तिमीले सम्झिन सक्छौ, इन्टरसेक्सन भन्ने च्याप्टरमा मैले यो GE को कोअर्डिनेट दिएछ भने यो GE को बेरिङ निकाल्न सिकाएको थिएँ।
बेरिङ इक्वल टु थीटा इक्वल टु tan इन्भर्स डेल्टा ई बाई डेल्टा एन भनेर मैले सिकाएको थिएँ। कसरी आउँछ भने अघिल्लो क्लासमा भनेको थिएँ, जब यो जी र ई को कोअर्डिनेट दिइसकेपछि तिमीले जी को बेरिङ निकालिसकेपछि यति एङ्गल, यो एङ्गल भनेको इजिओ भन्ने एङ्गल, यो एङ्गल जोडिसकेपछि के भयो त यो पुरै लाइनको भन्न खोजेको मतलब जिओ को बेरिङ आयो। अब जिओ को बेरिङ पनि आइसकेपछि यसको कोअर्डिनेटमा एल कस थीटा र एल साइन थीटा भनेको अघिल्लो ट्राभर्समा नि पढियो, यसभन्दा अगाडिको क्लासमा मैले इन्टरसेक्सनमा पनि भनेको थिएँ। यसरी जिओ को बेरिङ आइसक्यो। अब जिओ को लेन्थ चाहिँ निकालिसकेपछि जिओ को लेन्थ निकाल्न त सजिलो भयो, किनकि तिमीले यो इजी को चाहिँ तिमीले कोअर्डिनेट दिइसकेपछि लेन्थ निकाल्न सक्छौ त √x2 - x1 को होल स्क्वायर को फर्मुला लाएर। अब तिमीले गामा मेजर गरिसकेका छौ भने साइन रुल लाएर तिमीले ओजी को लेन्थ निकाल्छौ, तर साइन रुल लाउनको लागि के भयो चारवटा क्वान्टिटी भयो भनेको तिमीलाई जी को लेन्थ थाहा छ अनि गामा तिमीले मेजर गरेछौ। अब तिमीलाई चाहिएको ओजी हो भनेपछि वाई को भ्यालु पनि तिमीलाई थाहा हुन पर्दो रहेछ। एउटा दुईटा एङ्गल र एउटा साइड भएपछि अर्को साइड त साइन रुलले अटोमेटिक आउने भयो। अनि त्यसपछि ओजी आइसकेपछि के भयो त अब ओजी को लेन्थ पनि आयो, ओजी को बेरिङ पनि आइसकेपछि त एल कस थीटा र एल साइन थीटा यो जी मा तिमीले के गर एड गरिसकेपछि त तिम्रो यो ओ भन्ने पोइन्टको कोअर्डिनेट आयो। अथवा यताबाट जान्छौ भने पनि सेम त्यही भयो। बी र जी को कोअर्डिनेट तिमीलाई थाहा हुन्छ, दिएको हुन्छ भने मैले तीनटा कन्ट्रोल पोइन्ट नन हुन्छ भनिसकेपछि कोअर्डिनेट थाहा हुन्छ। कोअर्डिनेट थाहा भइसकेपछि तिमीले यसको लेन्थ निकाल्न सक्छौ। अब यसको बीजी को लेन्थ पनि निकाल्न सक्यौ। अब त्यसपछि दुईटा कोअर्डिनेट भइसकेपछि तिमीले बीजी लाइनको चाहिँ के गर्न सक्यौ बेरिङ पनि नाप्न सक्यौ। अनि यो एक्स भन्ने एङ्गल छ, यो एक्स एङ्गल जोडिसकेपछि तिमीले के गर्यौ त बीओ को के गर्यौ बेरिङ पत्ता लगायौ। अब यसमा पनि बीओ को बेरिङ आयो भनेपछि एल कस थीटा र एल साइन थीटा यो बी को कोअर्डिनेटमा एल कस थीटा र एल साइन थीटा जोड्ने घटाउने गरिसकेपछि ओ को कोअर्डिनेट आउँछ। त्यसो भएपछि के चाहियो त एल कस थीटामा एल भनेको चाहियो। एल भनेको के हो त भन्दा मैले अहिले चाहिँ भने चाहिँ यसमा फेरि ओबी भयो। यसमा पनि साइन रुल लाउने, साइन रुलको लागि दुईटा एङ्गल थाहा हुनुपर्छ, दुईटा साइड हुन थाहा हुनुपर्छ। यसमा के छ एउटा साइड हामीलाई बीजी भनेको थाहा छ, हामीले निकाल्ने भनेको ओजी हो। अब हामीलाई के थाहा छ एङ्गल बीटा, हामीले यहाँ इन्स्ट्रुमेन्ट हामीले यहाँ ओ भन्ने पोइन्टमा सेट गर्ने हो भनिसकेपछि त एङ्गल बीटा पनि तिमीले मेजर गर्न सक्यौ। भनेपछि हामीलाई अर्को एङ्गल के चाहियो त एक्स चाहियो। अब यहाँ थाहा है। अब यो एक्स पनि थाहा भइसकेपछि यो वाई पनि थाहा भइसकेपछि यो अल्फा यो गामा पनि थाहा भइसकेपछि यो बीटा पनि थाहा भइसकेपछि यो दुईटा एङ्गल त यतिकै थाहा हुने कुरा भयो, किनकि यो ट्रेङ्गलको तीनटाको सम चाहिँ 180 हुन्छ भन्ने कुरा थाहा छ तिमीलाई। भनेपछि हामी कसरी जान पर्यो त भन्दा पहिला हामीले के थाहा पाउनु पर्दो रहेछ यो एक्स र वाई को भ्यालु थाहा पाउन पर्दो रहेछ भन्ने कुरा तिमीले डिसेक्सनमा मेसअप पायौ। त्यो ट्रेङ्गल भन्दा बाहिर भए पनि ट्रेङ्गल भन्दा भित्र भए पनि है। अब दुईटा थाहा पाउन पर्दो रहेछ भनेको दुईटा अननोन भयो, एउटा एक्स एउटा वाई अननोन छ भनिसकेपछि हामीलाई दुईटा इक्वेसन चाहियो भन्ने कुरा बुझ्यौ। अब यो घोक्ने हैन, जस्ट यो फिगर मात्र सम्झ्यो भने सबै आफै डिराइभ गर्न सक्छौ। अब हामी के गरौँ त एक्स र वाई को भ्यालु पत्ता लगाउनतिर लागौँ। एक्स र वाई को भ्यालु पत्ता लगाइसकेपछि यो एङ्गल त थाहा हुन्छ, यो एङ्गल थाहा भइसकेपछि साइन रुल लाएर ओजी को भ्यालु पनि थाहा हुन्छ। अनि यो वाई को भ्यालु थाहा भइसकेपछि गामा पनि तिमीले यहाँ इन्स्ट्रुमेन्ट राखेर मेजर गरिसकेका छौ, वाई को पनि निकाल्यो तिमीले, गामा पनि निकाल्यो भने 180 घटाएपछि यो एङ्गल आयो। अनि त्यसपछि तिमीले पहिले दिएको कोअर्डिनेटबाट यो जी को बेरिङ निकालेछौ। अनि यो जी हजुर साउन्ड बिचमा के भयो त आइराछ स्लो भएर होला नि नेट बिग्रेको आइराछ। सुन है के भयो भन त हजुर साउन्ड एकदम काटेर आयो है। कसले क्वेशन सोधेको हो लेख न लेख कसले सोधेको भुसालले होला किरण भुसाल अहिले मैले सोधेको हैन धेरै फास्ट भयो के साउन्ड फास्ट भएर ल म फेरि भन्छु है त ल फास्ट यस्तो हो सुन म फेरि भन्छु है ल सुन मैले केही भने छैन। यो तीनटा भनेको जसको पोजिसन थाहा छ नन कन्ट्रोल पोइन्ट बीजीई भनेको नन कन्ट्रोल पोइन्ट भयो। तिमीलाई ओ भन्ने पोइन्टको कोअर्डिनेट पत्ता लगाउन छ जसको पोजिसन तिमीलाई थाहा छैन। अब यो ओ भन्ने पोजिसनको कोअर्डिनेट पत्ता लगाउनको लागि तिमी चाहे बी बाट जाऊ, चाहे जी बाट जाऊ, चाहे ई बाट जाऊ, जसबाट गए पनि भयो।
अनि त्यसपछि अस्तिको इन्टरसेक्सनमा नि पढेको त्यहाँ अगाडिको ट्राभर्समा नि पढेको जब यसको कोअर्डिनेट थाहा छ भनेपछि यो लाइन छ हेर ओजी तिमीले ओ को कोअर्डिनेट निकाल्न छ यो लाइनको ल्याटिट्युड र डिपार्चर निकालिसकेपछि त्यसमा जोड्ने घटाउने गरिसकेपछि ओ भन्नेको कोअर्डिनेट आउँछ सेम यसमा पनि त्यही हो बी भन्ने पोइन्टको कोअर्डिनेट तिमीलाई थाहा छ अब तिमीले के गर्न पर्ने भयो त यो बिओ भन्ने लाइनको चाहिँ तिमीले के गर्न पर्ने भयो ल्याटिट्युड र डिपार्चर निकाल्न पर्यो यसको ल्याटिट्युड र डिपार्चर निकालिसकेपछि बी को कोअर्डिनेटमा जोड्ने घटाउने गरिसकेपछि ओ को कोअर्डिनेट आउँछ सेम प्रोसिड्युर ई मा पनि हुन्छ अब यसको कोअर्डिनेट निकाल्नको लागि यसको ल्याटिट्युड र डिपार्चर चाहियो भने मैले ल्याटिट्युड भनेको तिम्रो एल कस थीटा भन्ने थाहा छ डिपार्चर भनेको एल साइन थीटा भन्ने थाहा छ एल भनेको के भयो त यही लाइनको लेन्थ भयो यो लाइनको लेन्थ कसरी निकाल्ने अघिल्लो इन्टरसेक्सनमा नि मैले भनेको थिएँ के भनेर साइन रुल लगाउने साइन रुल भनेको चाहिँ चावडा हुने भयो दुईटा साइड युज गर्दाखेरि दुईटा साइड थाहा हुन पर्यो दुईटा एंगल थाहा हुन पर्यो साइड रुल लगाउनको लागि अब तिमीले इन्स्ट्रुमेन्ट यहाँ सेटअप गर्ने हेर ओ भन्ने पोइन्टमा रिसेक्सन भनेको अननोन पोइन्टमा इन्स्ट्रुमेन्ट राखेर एंगल मेजरमेन्ट गरेर त्यसको पोजिसन पत्ता लगाउने ननको आधारमा भनिसकेपछि तिमीले यतापट्टि हेर है अहिले ट्रायंगल तिमीले ओजीई भन्ने मात्र हेर है त यो गामा भन्ने तिमीले मेजर गर्यौ हेर गामा भन्ने मेजर गर्यो अब तिमीले पहिला मैले के भनेको एल कस थीटा र एल साइन थीटा लेन्थ निकाल्नतिर गइरहेछौ भनेको ओजी को लेन्थ निकाल्न खोजिरहेछ अब गामा तिमीले मेजरमेन्ट गर्यौ जीई को तिमीले लेन्थ थाहा पाउँछौ कसरी भने जी को पनि कोअर्डिनेट थाहा छ ई को पनि कोअर्डिनेट थाहा छ एउटा साइड थाहा छ एउटा एंगल मात्र थाहा छ भनेपछि त हामीलाई अझै एउटा मेजरमेन्ट चाहियो नि चावडा अननमा त त्यो साइन रुल लगाउनको लागि त तीनटा त नन हुन पर्छ नि भनेको ओजी निकाल्नको लागि तीनटा नन हुन पर्यो नि त अर्को अझै एउटा एंगल नन हुन पर्यो त्यो भनेको वाइ थाहा पाउन पर्यो हो सेम यसमा यो ट्रायंगलमा ओजीई भन्ने ट्रायंगलमा वाइ थाहा पाउन पर्यो भने ओबीजी भन्ने ट्रायंगलमा एक्स थाहा पाउन पर्यो जब यो एंगल आउँछ यो एंगल आइसकेपछि त तिमीले साइन रुल लाएर ओजी को लेन्थ निकाल्न सक्छौ चाहे यताबाट निकाल चाहे यताबाट निकाल अनि ओजी को लेन्थ आइसकेपछि अब के हुन्छ हेर है गामा तिमीले मेजर गरिसकेका छौ वाइ भन्ने के छ त तिमीले अब निकाल्ने भने मैले अब जब गामा र वाइ आइसकेपछि त यो ट्रायंगलको एंगल ओजीई भन्ने छ यसलाई 180 बाट घटाइसी यो एंगल पनि आयो यो एंगल आइसकेपछि के हुन्छ त भन्दा तिमीले जी को बेरिङ त निकाल्न सक्यौ अस्ति क्लासमा अनि मैले जी को नि कोअर्डिनेट दिएको हुन्छ ई को नि कोअर्डिनेट दिएको हुन्छ जी को कोअर्डिनेट दुईटैको कोअर्डिनेट दिइसकेपछि जी लाइनको बेरिङ आउँछ कसरी भन्दा tan इन्भर्स डेल्टा ई बाइ डेल्टा एन गरेर अस्ति क्लासमा भनेको थिएँ मैले अब 180 मा यो दुईटा एंगल घटाइसकेपछि यो एंगल पनि आयो यसको बेरिङमा यो एंगल ओजीई जोडिसकेपछि बेरिङ अफ जियो लाइनको पनि बेरिङ आयो अब जियो लाइनको बेरिङ पनि आइसकेपछि के गर्ने त भन्दा बेरिङ पनि आयो अघि साइन रुल लाएर हामीले एल पनि निकालियो अनि त्यसपछि एल कस थीटा र एल साइन थीटा जी को कोअर्डिनेटमा जोड्ने घटाउने गरिसकेपछि ओ पोइन्टको कोअर्डिनेट आउने भयो है अब यो मैले यसरी तिमीलाई फिगरमै डिस्क्राइब गरेँ अब यहाँ तिमीले डेरिभेसन पनि हेर डेरिभेसन पछि नि हेरेन बुझेनौ भने चाहिँ मलाई फेरि सोध्नु है त अब हेर मैले के भने हामीले सबभन्दा पहिला के पत्ता लगाउनतिर लाग्न पर्यो त एक्स र वाइ को भ्यालु भनेको दुईटा अननोन भयो दुईटा अननोन भएपछि के गर्न पर्यो त हामीलाई दुईटा इक्वेसन चाहियो अब त्यो दुईटा इक्वेसनतिर हामी लाग्यौं है त अब यहाँ हेर है त इन द यो चाहिँ थ्योरेटिकल पार्ट बते अहिले मैले भने इन गिवन फिगर वी हैव टु डिटरमाइन द पोजिसन अफ इन्स्ट्रुमेन्ट व्हिच वाज एट पोजिसन ओ with the help of 3 control point B, G, E, also with measured angles alpha, beta, gamma. For that, first of all, we have to find out the value of x र y. मैले भनिसकेँ अब हामी सुरुमा यो x र यो y चाहिँ यो फिगर पनि एउटै हो है फिगर x र y कतिखेर भित्र र बाहिर मैले भने जब 180 भन्दा कम हुन्छ त्यो पोजिसन बाहिर हुन्छ जब 180 भन्दा बढी हुन्छ त्यो पोजिसन भित्र हुन्छ भने अब यहाँ कसरी पत्ता लगाउने भन्ने कुरा हेर है त अगाडिको फिगरबाट हामीले के थाहा पाइयो त भन्दा त्यो क्वाड्रिलेटरल हो अथवा तिमीले दुईटा ट्रायंगल हो जसरी बुझ त्यसपछि यो टोटल अल्फा बीटा गामा एक्स वाई अनि त्यसपछि एंगल जी यो दुईटा सम चाहिँ कति हुन पर्छ त 360 डिग्री हुन पर्यो किनकि दुईटा ट्रायंगल हो 180 प्लस 180 सरी अल्फा भने मैले अल्फा हैन नि बीटा गामा एक्स वाई र एंगल जी को सम कति हुन पर्छ 360 हुन पर्यो यो दुईटा के हो त तिमीले दुईटा ट्रायंगल माने पनि मान क्वाड्रिलेटरल माने पनि मान है त यसमा त्यही गरेको छु हेर मैले एंगल x
प्लस एङ्गल वाई प्लस एङ्गल अल्फा प्लस एङ्गल बिटा प्लस एङ्गल जी गरेर 360 गराएँ मैले। अब हेर एङ्गल एक्स र एङ्गल वाई इक्वल टु 360 माइनस एङ्गल अल्फा प्लस एङ्गल बिटा प्लस एङ्गल जी गरेँ। अब यसमा यो भ्यालु भनेको पछाडिको है, यो इक्वल टु भन्दा पछाडिको, इक्वल टु भन्दा पछाडिको भ्यालु भनेको तिम्रो न्युमेरिकल भ्यालु आउँछ कि आउँदैन हेर त, किनकि तिमीले अल्फा पनि फिल्डमा हेर यहाँ अल्फा पनि तिमीले सरी बिटा पनि तिमीले फिल्डमा मेजर गरेका हुन्छौ, गामा पनि तिमीले फिल्डमा मेजर गरेका हुन्छौ। अनि त्यसपछि एङ्गल जी त तिमीले निकाल्न सक्छौ। कसरी भन्दा मैले के भने भन्दा यो जी को बेरिङ निकाल्न सक्छौ, कोअर्डिनेट दिएको छ। अनि त्यसपछि जीबी को नि बेरिङ निकाल्न सक्छौ। अनि जीई को बेरिङबाट जीबी को बेरिङ घटाइसकेपछि त एङ्गल जी अटोमेटिक आउने भयो नि। अनि त्यसपछि मैले के भने हो अल्फा बिटा यहाँ गामा है, अल्फा पनि तिमीले फिल्डमा मेजर गर्छौ, गामा पनि तिमीले फिल्डमा मेजर गर्छौ। एङ्गल जी चाहिँ तिमीले दुईटाको कोअर्डिनेट दिइसकेपछि एङ्गल जी पनि निकाल्न सक्यौ। त्यसो भएपछि एङ्गल एक्स प्लस एङ्गल वाई इक्वल टु के भनेको चाहिँ अहिले हामीले डेरिभेसन गर्दैछौँ, यो भनेको न्युमेरिकल पार्ट भयो नि त, त्यही भएर मैले यसलाई के गरेँ के भनेर कन्सिडर गरेँ। अब मैले के भनेको थिएँ दुईटा इक्वेसन चाहियो, एउटा इक्वेसन त आयो। अब हामीले के गरिन्छ त भन्दा यो दुईटा ट्रायंगलमा यो ओजी भनेको लाइन त दुईटैको लागि बेस कमन हो कि हैन हेर त फिगरमा, यो ओबिजी भन्ने ट्रायंगल र ओइजी भन्ने ट्रायंगलमा यो ओजी भन्ने लाइन के हो त दुईटैको लागि बेस कमन हो। अब तिमीले के गर त भन्दा यसमा यो ट्रायंगललाई सुरुमा मानेर साइन रुल लगाऊ, अनि यो ट्रायंगललाई फेरि मानेर साइन रुल लगाउँदा त ओजी इक्वल टु दुईटै ओजी इक्वल टु भएपछि त्यसलाई दुईटैलाई इक्वल टु गर्न मिल्यो कि मिलेन हेर है। त यहाँ कसरी गरिन्छ भन्ने कुरा साइन रुल लगाइयो हेर है। ओजी भनेको चाहिँ ओजी बाई साइन एक्स इक्वल टु बीजी बाई साइन बिटा गरियो। कसरी गरियो भन्दा यहाँ हेर ओजी बाई साइन एक्स गरियो, यो त तिमीलाई साइन रुल अब भन्न पर्दैन जस्तो लाग्छ मलाई। ओजी बाई साइन एक्स गरियो अनि बीजी बाई के गरियो साइन बिटा गरियो। अब यहाँ हेर साइन एक्स भनेको हामीले निकाल्ने हो, बिटा हामीले मेजरमेन्ट गरिसकेका हुन्छौँ किनकि यही कन्ट्रोल पोइन्टमा बसेर हामीले के गरेका हुन्छौँ एङ्गल मेजरमेन्ट गरेका हुन्छौँ। अनि के गरेको हुन्छ बीजीको त लेन्थ तिमीले निकाल्न सक्छौ। कसरी भन्दा दुईटाको कोअर्डिनेट निकालेर हो। त्यसरी नै हामीले के गरिन्छ त भन्दा यहाँ साइन रुल लगाएर यसरी दुईटा इक्वेसन निकालिन्छ, एउटा इक्वेसन सेकेन्ड एउटा इक्वेसन थर्ड। पहिला सुरुमा यता लेफ्ट ह्यान्ड साइडको ट्रायंगलमा युज गरियो, त्यसपछि राइट ह्यान्ड साइडको ट्रायंगलमा युज गरियो। अब दुईटैमा ओजी ओजी कमन गइसकेपछि त बाँकी रहेकोलाई इक्वल टु गर्न त सकियो हामीले। यो बीजी साइन एक्स बाई साइन बिटा इक्वल टु इजी साइन वाई बाई साइन गामा पनि गर्न सकियो। अब हामीलाई इक्वेसन के को टर्ममा चाहिएको त एक्स र वाई को टर्ममा चाहिएको हो। दुईटा इक्वेसन चाहिए भने थिएँ मैले सुरुमा, एउटा इक्वेसन हामीले निकालिसकियो। यता के गरेर एङ्गल एक्स प्लस एङ्गल वाई इक्वल टु 360 गरेर यसरी हामीले निकालियो एउटा इक्वेसन। अब अर्को इक्वेसन चाहिएको हामीलाई एक्स र वाई कै टर्ममा भनिसकेपछि हामीले के गरियो त यसरी नै एङ्गल साइन एङ्गल एक्स बाई साइन एङ्गल वाई बराबर इजी बाई बीजी साइन बिटा बाई साइन गामा गरियो। अब यहाँ इजी पनि तिमीले इजी र बीजी को भ्यालु त नन हुन्छ। कसरी नन भन्दा हामीलाई ई को पनि हजुर देखाएन कि स्क्रिन चेन्ज गर्ने इक्वेसन फर्स्ट पछि देखाएकै त छैन। देखाछ देखाइराछ त्यो त। अब यो त यस्तो भयो के भयो भन्दाखेरि नेट यो माइक्रोसफ्टले चाहिँ अलि फास्टै नेट खोज्दो रहेछ, कहीँ ढिला कहीँ छिटो हुने भयो। अब रेकर्ड पनि छ। अब के गर्ने भन्दा मैले भन्छु त्यसपछि नोट पनि दिन्छु, बुझेन भने फेरि रिपाइट गरेर मलाई के भयो र अब पढ्ने नै त हो नि कामै के भयो हैन। ल सुन अब मैले के भने भन्दा अहिले त फास्ट भएन होला नि त्यस्तो सर, नभए एकचोटि स्लाइड चेन्ज भएपछि एकछिन कुरेपछि ठ्याक्क हुन्छ कि समय। विवेक शर्मा भन्नेले चाहिँ अति फास्ट भन्ने त्यस्तो फास्ट भयो र ठिकै छ होइन ठिकै छ सर। सुनिल ठिकै छ सर। त्यही त ठिकै भयो जस्तो लाग्छ। फेरि म फेरि रिपिट गरौँला बुझेन भने है। ल म स्लाइड चेन्ज गर्दा फेरि भन्छु। यतिकै बुझिन्छ किन भन त बुझिरहेछ अनि यस्तो भयो काफीमा ठुल्ठुलो अक्षरले लेखेको छु बुझ्न सजिलो हुन्छ न जुम गर्दा, किनकि जुम आउट र इन गर्दा यता दायाँ बायाँ जाँदा चाहिँ नेट अझै तिमीलाई बफर हुन्छ भनेर चाहिँ मैले ठुल्ठुलो अक्षर लेखेको हो। ठिकै छ सर बुझिरहेछ। जुम नगरिकन भन्छु है त। स्लाइड चेन्ज गरेपछि चाहिँ एकैछिन कुरेपछि ठ्याक्क आउँछ। हस् हस्। ल अब सुन मैले के भनिरहेको थिएँ यत्र हेर
हामीलाई x र y थाहा पाउनु छ। x र y भनेको दुईटा अननोन भए, दुईटा अननोन पोइन्टको लागि दुईटा इक्वेसन थाहा पाउनु पर्यो। एउटा इक्वेसन हामीले निकालियो, अब हामी अर्को इक्वेसनतिर लाग्दैछौँ। sin एंगल x बाई sin एंगल y इक्वल टू eg बाई bg। यो g चाहिँ मेरो अलि नराम्रो छ, एडजस्ट गर। अनि sin बीटा बाई sin गामा भन्ने भयो। eg भन्ने पनि bg भन्ने पनि नन छ, किनकि bge भनेका नन पोइन्ट हो। नन पोइन्टको चाहिँ हामीले के गरिन्छ, लेन्थ निकाल्न सकिन्छ। भनेपछि यो दुईटै नन भयो। sin बीटा र sin गामा भनेको तिमीले जहाँ इन्स्ट्रुमेन्ट राखेर तिमीले के गरेका छौ, एंगल मेजरमेन्ट गरेका छौ। त्यो एंगल मेजरमेन्ट गर्ने भएपछि यो पनि नन भयो। भनेपछि यो k1 भनेको नि न्यूमेरिकल क्वान्टिटीमा आयो। हेर, भनेपछि sin एंगल x बाई sin एंगल y बराबर के भयो त, k1 भन्ने आयो। यो पनि न्यूमेरिकल टर्ममा आयो है। अब त्यसपछि के गर त, यसलाई तिमीले के गर, यो एंगल x भनेको ठाउँमा अगाडिको इक्वेसन यो छ नि, जुन इक्वेसन एंगल x प्लस एंगल y इक्वल टू k। हेर है त, एंगल x प्लस एंगल y इक्वल टू k भन्नेबाट एंगल x इक्वल टू के गर्न सकियो त, k माइनस एंगल y पनि गर्न सकियो। हेर, k माइनस एंगल y गर्न सकियो भनेपछि माथि के गर त, sin k माइनस एंगल y बाई sin एंगल y एउटै टर्ममा लिएर जान खोजेको। अब y को भ्यालु निकाल्न पर्यो। त्यसपछि y को भ्यालु आइसकेपछि के भयो त, हामीलाई x को भ्यालु अटोमेटिक आयो। अब यसलाई के गर, sin a माइनस b को फर्मुला लगाऊ। sin a cos b माइनस cos a sin b भन्ने भयो। तल sin जस्ताको तस्तै रह्यो, यता k1 नै भयो। अब के गर त, यसलाई यो बेसलाई छुट्याइदियो। भनेको मतलब sin k ल cos एंगल y लाई चाहिँ sin y ले एंगल y ले डिवाइड गर, अनि माइनस cos k sin एंगल y लाई sin एंगल y ले छुट्टै डिवाइड गरेर इक्वल टू k1 गर। अनि यहाँ के हुन्छ त भन्दा, अगाडिको टर्मले के देखाउँछ त भन्दा, sin k cos बाई sin भनेको कट भयो, कट भयो। अनि त्यसपछि के भयो त, इक्वल टू k1। यो टर्मलाई पछाडि लिएर गएपछि यो sin र sin कटेर प्लस cos k भयो। हेर, यो पेजमा हामीले केही गरिएन, जस्ट त्यही फिगरमा साइन रुल लगाइयो। साइन रुल लगाएर हामीले के गरियो त, दुईटा कमन बेस छ हाम्रो त्यो दुईटा ट्रायंगलमा। त्यो दुईटा कमन बेसलाई हामीले के गरियो, इक्वल टू गरेर sin एंगल x र sin एंगल y को टर्ममा हामीले के गरियो, भ्यालु निकालियो। भ्यालु निकालिसकेपछि अब हामीलाई त दुईटा इक्वेसन भयो। अब दुईटा इक्वेसन सल्भ कसरी गर्ने भन्दा, यो एंगल x अथवा दुईटै जुनमा गरे पनि एउटै हो है, एंगल x अथवा एंगल y लाई चाहिँ एउटै टर्ममा लानु पर्यो। हामीले के गरियो त, एंगल x लाई y को टर्ममा लिएर गइयो। अघिल्लो इक्वेसन 1 भन्ने थाहा थियो हामीलाई, त्यहाँबाट एंगल x को ठाउँमा k माइनस एंगल y ल्याइयो। अनि तल sin जस्ताको तस्तै छ, इक्वल टू k1 गरियो। अनि माथि के गरियो, sin a माइनस b भन्ने फर्मुला युज गरेर हामीले त्यसलाई खोलियो। खोलिसकेपछि के गरियो त, हामीले दुईटा पार्टलाई छुट्याइयो। छुट्याइसके गरियो त डिवाइड गरियो। सेकेन्ड पार्टमा sin sin कट्यो, अगाडिको चाहिँ कट भयो। अब यो इक्वेसनलाई हेर कसरी गर्ने है। अब कट y भनेको के गरियो त भन्दा, k1 प्लस cos k sin k जुन मल्टिपल फ्याक्टर थियो कटको, त्यसलाई हामीले के गरियो त, बेसमा लगाएर राखियो। अनि त्यसपछि कट बराबर यो भइसकेपछि यसलाई 10 भनेको यसलाई जस्ट उल्टाइदिए भयो कि भएन भन त, भयो नि। जस्ट यसलाई हामीले के गरियो, sin k लाई माथि लैयो र k1 प्लस cos k लाई तल ल्याइसकेपछि के भयो त, 10 एंगल y भयो। अब y बराबर त 10 इन्भर्स sin k k1 प्लस cos k भयो। के भनेको के थियो त, एंगल x प्लस एंगल y थियो अगाडि, जसको हामीले न्यूमेरिकल भ्यालु निकालेका थियौं के भन्ने कुरा। त्यो भ्यालु यहाँ ल्याएर यहाँ राख्न सक्यौ तिमीले। k1 भनेको भर्खर sin एंगल x बाई sin एंगल y बराबर k1 थियो। भनिसकेपछि त एंगल y आयो। अब एंगल y आइसकेपछि के भयो त, एंगल x त अटोमेटिक आयो। कसरी भन्दा, ल मैले एकछिन रोकेँ, यहाँ हेर, y आइसकेपछि के भनेको चाहिँ न्यूमेरिकल भ्यालु हामीले निकालिसकेको हुन्छ, किनकि यो तीनटै नन हुन्छ। यसलाई हामीले 360 बाट घटाइसकेपछि एंगल के आइसकेको छ, अनि y पनि निकालिसकेपछि एंगल x त अटोमेटिक आयो। अब हामी फेरि सुरुको फिगरमा जाउँ है त। मैले फेरि भन्छु, यहाँ हेर, रोकेर फेरि म रोकेँ एकैछिन अनि भन्छु है। ल अब सबैकोमा आयो लगभग। अब हामीले एंगल x पनि निकालियो, एंगल y पनि निकालियो। हेर सुन, अब हाम्रो के भयो त, एंगल यो गामा भन्ने र एंगल बीटा भन्ने त हामीले त दुईटै निकालिसकेको छ, अथवा मेजर गरिएको छ एंगल इन्स्ट्रुमेन्टलाई यो ओ भन्ने पोइन्टमा राखेर। अब y पनि थाहा छ, गामा पनि थाहा छ भनेपछि त यति रहेको एंगल OGE भन्ने त 180 बाट घटाएपछि अटोमेटिक आयो, आइसक्यो नि। अनि त्यसपछि के गर्न सकियो त भन्दा, यो GE को बेरिङ त हामीले निकालिएको छ। कसरी भन्दा, अघिल्लो मैले इन्टरसेक्सनमा भनेको थिएँ G र E को कोअर्डिनेट दिएको छ, कोअर्डिनेट दिइसकेपछि यो एंगल निकालियो। अब यति पनि एंगल हामीले निकालिसक्यो।
अब के थाहा भयो त जिओ को बेरिङ थाहा भयो। अब ओजी को त लेन्थ यतिकै थाहा हुने भयो। कसरी भन्दा साइन रुल लगाउने। हामीलाई एउटा लेन्थ थाहा छ जी को, अनि एउटा एंगल अथवा दुईटा एंगल वाई पनि थाहा छ, गामा पनि थाहा भएपछि त ओजी को लेन्थ पनि आयो। ओजी को लेन्थ आइसकेपछि बेरिङ पनि आइसकेपछि एल कस थीटा र एल साइन थीटा निकाल्न सकियो हामीले ओजी भन्ने लाइनको। त्यति गरिसकेपछि त जी को कोअर्डिनेटमा जोड्ने घटाउने गरिसकेपछि त ओ को कोअर्डिनेट आएन त? आयो नि ल है। अब कतिले बुझ्यौ, नबुझ्नेले चाहिँ मैले यसको न्युमेरिकल पनि गराएको छु। न्युमेरिकल गरौँ हामी पहिला, अनि त्यसपछि बुझिएन भने चाहिँ म फेरि डिस्क्राइब गर्छु। अनि अब 3-4 मिनट ब्रेक लिग, अनि त्यसपछि म न्युमेरिकलमा जान्छु है त। त्यतिखेरसम्म तिमीले क्वेसन हेर्दै गर। डिस्कस गर्दै गरे हुन्छ, यो बोल्दा हुन्छ 2-3 मिनेट। के बोल्ने हो कि टावर बुझ्यो? एउटाले स्क्रिनशट गरेर उ गर न, यो हाल्देऊ न, यो नआएकोमा सजिलो होला कि। त्यो अहिलेको क्वेशनमा एंगल चाहिँ कसरी नर्मल स्लाइड चेन्ज भएन के यार, अनि के भयो सरले एउटा भन्दा एउटा स्लाइड देखाउँछ, अर्को भन्दा अर्को स्लाइड देखाउँछ। स्लो भयो। सेम यार। सरले पीडीएफ हाल्छ। त्यो सरले यार इन्टरसेक्सन पढाएको भन्नुहुन्छ, कस्तो मुल के बुझिरहेन राम्रोसँग यार। के भयो, के बुझेनौ रे? सरले सर सुन्नु एंगल चाहिँ कसरी नर्मल भयो? के भने फेरि भन त मलाई। एंगल चाहिँ कसरी नर्मल भनेर सोधिरहेको। इन्टरसेक्सनको दिनमा यो बड्डा आएकै थिएन, यो आज बढेको रिसेक्सन हो भाइ। होइन, एंगल कसरी आयो भन्ने कुरा त अब यो त धेरै सजिलो कुरा छ है नि। यो एंगल हजुर सर भन्नु। कृष्ण बरालको बर्थडे रहेछ क्या। ह्यापी बर्थडे कृष्ण। होइन मुन्ना भागु नै हो। ह्यापी बर्थडे। ह्यापी बर्थडे टु यु। ल है त, अब सुन। विक्रमले फेरि उस गर, अनम्युट गर त। आयो नि विक्रम? आइरहेको सर। ल अब यस्तो भयो भन्दा नेट, मैले अहिले पनि भने त्यो टिमलाई चाहिँ नेट अलि फास्ट चाहिन्छ। अब यसो गरौँ, के अरे यो च्याप्टरको मैले नोट पनि प्रोभाइड गर्छु आज होइन। अनि त्यसपछि पढाएको हेर, अनि त्यसपछि न्युमेरिकल आफूले हेर। यदि बाइचान्स भएन भने चाहिँ अब हामीले अरू जुम सुमबाट भए पनि पढौँला। अब त्यस्तो गाह्रो नै भयो भने, अति नै स्लो भयो भने है। तर यो चाहिँ मैले अगाडि भन्ने, तिमीले पछाडि सुन्ने भने चाहिँ जस्ट नेटको प्रब्लम मात्र हो, सबैकोमा भएको छ। सर हजुर, यस्तो यो फाइल चाहिँ सुरुमै दिएर त्यही फाइल खोलेर बस्दा हुन्छ नि त सजिलो, नत्र हुन्छ त्यही गरौँला नि त। नत्र भाइ त्यो अनि फाइलमा मैले हेर्दा नोट एभाइलेबल गराउँछु, अनि त्यसपछि त्यो तिमीले डाउनलोड गरेर आफ्नो ल्यापटपमा चाहिँ उस गर। मैले यतापट्टि आफै तरिकाले भन्छु नि त। त्यो गर्दा सजिलो होला सर। हुन्छ हुन्छ, ल त्यसो गरौँला। प्रकाश भन्ने कता गए? त्यही गरौँ है त प्रकाश। बुझिन्छ बुझिन्छ, नाच्यो एकदम आनन्दले पढ्ने हो। नाच्यो बुझिन्छ, नबुझे फेरि पढौँला। कलेज फेरि क्लास पनि गरौँला, टेन्सन नगर, बुझाएरै छोड्छु म है त। ओके सर। ल यो क्वेसन आछ नि होइन? अहिले सबैको यो स्क्रिन त सेयर भयो नि? भइछ सर, भइछ। ल सुन, यो क्वेसनले के भनेछ हेर है त। A, B and C are three visible stations in a location survey. The computed sides of the triangle ABC are AB 1200 meter, BC 1442 meter, and CA 1960 meter. A station O is established outside the triangle, and its position is to be determined by resection on A, B, and C. The angle AOB BOC being 45 degree 30 minutes and 52 degree 15 minutes respectively. Determine the distance of OA and OC. अब यहाँ हेर, अघि मैले पढाएको र यसमा के फरक छ त भन्दा, अघि मैले के भनेको थिएँ, A भन्ने पोइन्ट, B भन्ने पोइन्ट, C भन्ने पोइन्टको कोअर्डिनेट दिएको थियो। O भन्ने पोइन्ट चाहिँ तिमीले कहाँ हो, इन्स्ट्रुमेन्ट सेटअप गर्ने पोइन्ट हो है। अब यसले पहिल्यै दिएको छ एंगल दुईटा दिएको छ हेर, 45 र +52 भनेको
97 भयो। 97 भनेको 180 भन्दा कम भयो। अनि मैले के भनेको थिएँ 180 भन्दा कम र धेरै भयो भने त्यो भित्र वा बाहिर पर्ने कुरा कसरी भनेको थिएँ 180 भन्दा कम भयो भने त्यो पोजिसन भनेको त्यो ट्रायंगल भन्दा बाहिर पर्छ। यदि 180 भन्दा बढी भएको भए के हुन्थ्यो त भित्र पर्थ्यो भनेको थिएँ नि मैले। सेम यही हो है, यो फिगर त्यही अनुसार भएको। अब यहाँ के भनेको छ भन्दा AB को लेन्थ दिएको छ, BC को लेन्थ दिएको छ, AC को लेन्थ दिएको छ र यो दुईटा एंगल दिएको छ भने यो OA र OC को एंगल के रे लेन्थ पत्ता लगाऊ भनेको छ। यसमा के गरे त भन्दा अघि मैले कोअर्डिनेट को कुरा गरेको थिएँ, ABC को कोअर्डिनेट दिएको कुरा गरेको थिएँ। यसले के गर्यो त डाइरेक्ट लेन्थ दियो के भनेको मतलब x2 रूट ओभर x2 माइनस x1 को होल स्क्वायर जुन हामीले कोअर्डिनेटबाट लेन्थ निकालिन्थ्यो यसले डाइरेक्ट लेन्थ दियो। डाइरेक्ट लेन्थ दिएर के गर्यो त यो दुईटाको लेन्थ सोध्यो। जबकि अर्को के हुन सक्थ्यो त ABC को कोअर्डिनेट दिएर O भन्ने को कोअर्डिनेट सोध्न सक्थ्यो भने अर्को के सोध्न सक्दो रहेछ त OA र OC को लेन्थ पत्ता लगाऊ भनेर सोध्न सक्यो है। यो दुईटै एउटै हो, जस्ट कुन न्युमेरिकलमा कुन डाटा दिएछ भन्ने मात्र फरकको कुरा। यसमा लेन्थ सोधेको कोअर्डिनेट दिएको छैन। यदि कोअर्डिनेट सोधेको कुनै पनि एउटा पोइन्टको अथवा कुनै एउटा कन्ट्रोल पोइन्टको चाहिँ तिमीले के गर्थ्यौ त कन्ट्रोल पोइन्टको कोअर्डिनेट दिन्थ्यो। यसले कोअर्डिनेट सोधेको छैन भनेपछि यो न्युमेरिकल सजिलै भयो। अघि मैले तिमीलाई डेरिभेसन के गराएँ कोअर्डिनेट पत्ता लगाउनेसम्म गरेँ भने अब यो भनेको के भयो त तिमीलाई जस्ट लेन्थ मेजरमेन्ट गर्न सिकायो है त। ल सुन अब कसरी गर्ने भन्ने कुरा यसमा पनि सेम त्यही हो। हामीलाई के छ त भन्दा दुईटा एंगल नन छ अनि के गर्न पर्यो त एंगल x र एंगल y पत्ता लगाउन पर्यो सुरुमा हैन। सुरुमा के गर्न पर्यो त एंगल x र एंगल y पत्ता लगाउन पर्यो। जब एंगल x र एंगल y आइसकेपछि के हुन्छ तिमीले यो यता ट्रायंगल OAB अनि OCB यसको एंगल यो बाँकी रहेको एंगल यो एंगल आफै थाहा पाउन सक्छौ। कसरी भन्दा यो दुईटा ट्रायंगल छ 180 बाट जोड्ने घटाउने गरिसकेपछि यो दुईटा एंगल आउँछ। यदि बाइ चान्स यसको कोअर्डिनेट दिएको हुन्थ्यो भने B भन्ने पोइन्टको कोअर्डिनेट दिएको हुन्थ्यो भने यो OB लाइनको ल्याटिट्युड र डिपार्चर जोड्ने घटाउने गरिसकेपछि O पोइन्टको हामीले के गरिन्थ्यो कोअर्डिनेट निकालिन्थ्यो। तर अहिले हामीलाई के सोधेछ त जस्ट OA को लेन्थ र OC को लेन्थ सोधेछ। यसमा एक्स्ट्रा जोडेर OB को पनि लेन्थ जोड्न सक्थ्यो। ल हेर अब केही गर्ने हैन, अघि हामीले जे पढियो जसरी जे प्रुफ गरिएको छ त्यही नै हो है यहाँ गर्ने तरिका। पहिला के गरे यो दिएको छ यो AB को लेन्थ दिएको छ, BC को लेन्थ दिएको छ, CA को लेन्थ दिएको छ अनि एंगल AOB र एंगल BOC त यहाँ दिएको छ 45 डिग्री 30 मिनेट र 52 डिग्री 15 मिनेट्स। अब हामीले के गर्न पर्यो त एंगल x र एंगल y लाई मान्न पर्यो। यो एंगल x मान यसलाई एंगल y मान। अब के हुन्छ यहाँ है ल हेर है त सुन अब यहाँ अब अघि मैले के गरेको थियो यति कोअर्डिनेट दिँदाखेरि यो BC भन्ने लाइनको बेरिङ निकालेर BA भन्ने लाइनको के गरिन्थ्यो हामीले बेरिङ निकालिन्थ्यो। अनि यो BA लाइनको बेरिङ भनेको यहाँदेखि यहाँसम्म भयो, माथि भर्टिकल्लीबाट यहाँसम्म भयो अनि BC लाइन भनेको यहाँसम्म भयो। BA को बेरिङबाट BC को बेरिङ घटाइसकेपछि त इन्टरनल एंगल B आउँथ्यो। अब यसमा त कोअर्डिनेट दिएको छैन तर हामीलाई के चाहियो त यो टोटल सम क्वाड्रिलेटरलमा अथवा दुईटा ट्रायंगलको सम 360 डिग्री हुनु पर्छ भन्नको लागि त यो पनि एंगल चाहियो हामीलाई। यो एंगल कसरी निकाल्ने भन्ने कुरा भयो। अब यहाँ त बेरिङ देखाइन, त्यसको लागि के गर्ने त यहाँ हामीलाई हेर AB को पनि लेन्थ दिएको छ, BC को पनि लेन्थ दिएको छ, AC को पनि लेन्थ दिएको छ भने हामीले कस फर्मुला लगाएर एंगल B निकाल्न सकिन्छ कि सकिन्न विक्रम? सकिन्छ सर, सकिन्छ नि। ल ठीक छ हेर स्लाइड चेन्ज गरे मैले एंगल B त्यसरी नै निकालिएको छ है, बुझ्यौ नि? स्लाइडै चेन्ज भएन सर, नेटले हो कि? हैन म रोक्छु, मैले भन्दैन, शेयर भएपछि भन न मलाई। भयो सर भयो, मेरोमा त आइरहेको छ स्लाइड। डेरिभेसनमा नि भएन यहाँ पनि भएन। भयो सर भयो। ल सुन AB को पनि हामीलाई लेन्थ थाहा थियो, BC को पनि लेन्थ थाहा थियो भने AC को पनि लेन्थ थाहा भइसकेपछि के गर्न सकियो त हामीले एंगल ABC भनेर निकाल्न सकियो। अब हामीले अघिल्लो जसरी रिसेक्सनमा हामीले फर्मुला प्रुफ गरेका थियौं सेम त्यही जाऊ इन क्वाड्रिलेटरल ABCO अनि एंगल x प्लस
त्यो दुईटा एंगल प्लस y प्लस एंगल एबीसी गरेर 360 डिग्री हुने भयो। यो त तिमीले बुझ्यौ किन विक्रम? बुझ्यो सर। बुझ्यौ। अनि एंगल x प्लस एंगल y बराबर एउटा न्यूमेरिकल टर्म आयो किनकि यो पनि नन छ, यो पनि न्यूमेरिकल हो, यो पनि न्यूमेरिकल हो, यो पनि न्यूमेरिकल भ्यालु भइसकेपछि त x र y मात्र अननोन भएर एउटा भ्यालु आयो कि आएन? आयो। आयो। जसलाई मैले अघिल्लो के मानेको थिएँ इक्वेसनमा के मानेको थिएँ नि, सेम त्यही हो। अब हामीले के गर्ने त साइन रुल लाएर यसमा पनि कमन बेस भनेको दुईटा ट्रायंगलमा कमन बेस भनेको ओबी छ, हो कि हैन? हो। सेम त्यही गरेर sin x बाई ओबी इक्वल टु साइन अब अगाडिको एंगल बाई एबी गरेर हामीले दुईटा एउटा x को टर्ममा एउटा y को टर्ममा इक्वेसन निकाल्छौं। सिम्पल छ यो। सरले यति फास्ट भन्ने कुरा नबुझ, मैले यो नोट प्रोभाइड गरेपछि बुझ्छु। अहिले यति बुझ्यो भने तिमीहरुले sin x र sin y को टर्ममा हामीले के गरियो त ओबी लाई दुईटैलाई कमन मानेर के गरियो, दुईटा इक्वेसन गरियो। अब दुईटा इक्वेसन आइसकेपछि दुईटैको कमन भइसकेपछि बाँकी रहेकोलाई इक्वल टु गरेर तिमीले sin x बाई sin y त गर्न सक्यौ नि अघिकोमा चाहिँ। सक्यो कि सकिएन विक्रम? सक्यो सर। sin x बाई sin y गर्न सक्यौ नि अघिल्लो चोटि हामीले प्रुफ गर्दा गरे जस्तरी। हो। त्यसमा चाहिँ यहाँ पनि के भयो त अघि k1 आएको थियो, अहिले के आयो त न्यूमेरिकल भ्यालु आयो नि, आयो है त। अब यहाँ एंगल x प्लस एंगल y बराबर कति छ त 166 डिग्री 54 मिनेट 27 सेकेन्ड छ। अब यहाँ sin x बाई sin y भनेको पनि न्यूमेरिकल भ्यालु छ, दुईटा अननोन छ, दुईटा इक्वेसन भनेपछि त पक्कै पनि यो सल्भ हुन्छ कि हुँदैन? भयो नि सल्भ? सल्भ हुन्छ है। अब के गर्ने त भन्दा यो x को ठाउँमा यहाँबाट यो y को भ्यालु ल्याएर पुट गर्ने। जस्ट भनेको साइन लाई के गर्ने त अब a माइनस b को रुल लाने। कसरी? 166 डिग्री 54 मिनेट 27 सेकेन्ड माइनस एंगल y गर्ने। यहाँ बुझ्यौ नि मैले? बुझ्यौ नि मैले भनेको? अहिले अलि बुझेन सर यो लास्टको। sin x बाई sin y इक्वल टु 1.084 भयो कि भएन? भयो। भयो। अब हामीले त दुईटा इक्वेसन भइसक्यो हामीलाई। अब त हामी सल्भ गर्नतिर लाग्न पर्यो। अथवा x लाई y को टर्ममा लेख्दा पनि भयो, y लाई x को टर्ममा लेख्दा भए पनि x को भ्यालु आउँछ कि आउँदैन? आउँछ आउँछ आउँछ। अब x लाई y को टर्ममा लेख्ने भनेको इक्वेसन 1 बाट ल्याएर लेख्ने हो कि हैन? 163 डिग्री 54 मिनेट 27 माइनस y भनेको एंगल x हो कि हैन? हो नि? हेर त। हो सर हो। नेट स्लो भएको कि आवाज नआएको सरको? आवाज आएन सरको आवाज सरको लाइन गएको हो एकछिनमा हुन्छ कि के हो? लाइन गयो रहेछ सरको। कति वर्ष आज क्लास? 1:05 1:05 अझै आधी घण्टा छ। घाँस काट्न जाने ढिलो भयो केटाहरु यार, छिटो भ्याउ न क्लास। मैले हलो जोत्न थियो। आज सर आउनु भएको थियो नि। एक दिन मात्र सके हैन हाम्रो डबल क्लास? हो छैन। सन्डे मात्र हो, भोलिबाट एउटा मात्र क्लास छ। अब शनिबार नै काटेर राखे। के अरे? शनिबार नै काटेर राखे के आइतबारको लागि। शनिबार र के अरे मैले बुझिन। ए बुझाइदियो त कोही छैन त्यहाँ बुझाउने मान्छे। काटेर आगे तिम्रो आवाज। आइतबार क्लास दुईटा राख भन्न खोजेको होला नि के भाइ त कटाइ। ए अल्ले मेरो आवाज आछ कि आछेन भन त? सर अहिले आयो नि हैन, डिस्कनेक्ट भएको नेट गएर यहाँ नेट गयो लाइन गयो भन्ने। बस सुन है त। अब यो कसरी आएको भन्ने विक्रमले बुझ्यो कि बुझेन अझै? विक्रम पनि गयो कि हो? सुनिल यो बुझ्यो नि हैन कसरी आयो भन्ने कुरा? सर बुझिरहेको आएन सर।
स्लाइड आएन सर। स्लाइड आइसकेको छैन अझै? छैन। कसैकोमा छैन होला सायद, देखाएन। आउन पर्ने त स्लाइड त मेरोमा भइरहा, म फेरि सेयर गर्छु है त। एकचोटि क्यान्सल गरेर सेयर। हेर त आयो सर। आयो हैन? हजुर। ल सुन, यो अघिल्लो फर्मुला नै हामीले प्रुभ गरेको हो, त्यसरी नै हामीले के गरिए त क्याल्कुलेसन गर्दै गइए है। अब यहाँ दुईटा अननोन भ्यालु थियो, एक्स र वाई पत्ता लगाउन पर्ने थियो, अनि दुईटा हामीले के गरियो त दुईटा इक्वेसन निकालेर अब हामीले के गर्ने सल्भ गर्न लाग्यो है त। अब हेर स्लाइड चेन्ज गरेँ मैले, भयो? सर धेरैले लिभ गरिसक्यो। हजुर धेरैले लिभ गरिसक्यो। सर रेकर्ड चाहिँ भइराख नि हैन? भइरहेछ देखाइरहेछ। ल सुन है, सुन, लिभ गर्नेलाई गर्न देऊ, नगर्नेले पढौँ न। ल सुन है, अब यहाँ यो तिमीले कसरी यहाँ वाई को भ्यालु हेर है। सुन, वाई को भ्यालु अब के भयो त दुईटा इक्वेसन भयो हामीसँग, सरी दुईटा इक्वेसन भएर दुईटा अननोन भएर हामीले इक्वेसन अब यहाँ प्रुभ गर्न लाग्यो। हेर साइन अघि एंगल एक्स को ठाउँमा के माइनस वाई राख्न मिल्यो कि मिलेन सुनिल? अघि आएको छ सर। सुनिल पनि गयौ? नै यही छु म। सुन न, यो स्लाइड त आछ नि हैन? यो आइरहेको छ। अब के हैन, साइन एक्स बाई साइन वाई इक्वल टु 1.084 थियो, एक्स को ठाउँमा के माइनस वाई मात्र राखेको के इक्वेसन 1 लाई ल्याएर पुट गरेको के यो। बुझ्यो सर, बुझ्यो। बुझ्यो हैन? अब यो वाई भन्ने भ्यालु अब यो सबै नन भइसकेपछि त वाई को एंगल निकाल्न सक्छौ तिमीले, नत्र अब के गरे त अघि नै फर्मुला बनाएको थिएँ। यदि यो डिराइभ गर्न तिमीलाई टाइम लाग्छ भने अथवा फर्मुला याद छ भने वाई इक्वल टु के गर त tan इन्भर्स माथि sin के बाई k1 प्लस cos के गर। अघि जुन फर्मुला हामीले डिराइभ गरेका थियौं त्यो फर्मुलाबाट पनि के भयो त वाई को भ्यालु आयो कि आएन भन त? आयो। अब वाई को भ्यालु आइसकेपछि एंगल x प्लस एंगल y इक्वल टु 164 कति समथिङ थियो, 66 थियो भने x को भ्यालु आउने भयो कि भएन अब भन त? सर भयो। भयो हैन? अब हेर यहाँ हेर त, एंगल x पनि आयो, एंगल y पनि आयो कि आएन भन त मलाई? आयो नि, हामीले अहिले भर्खर गरेको। आयो सर, आयो। यसो गरिसकेपछि एंगल OBC र एंगल OBA दुईटै निकाल्न सकिन्छ कि सकिन्न भन त? एक्स पनि थाहा छ वाई पनि थाहा छ भनेपछि यता एंगल ट्रायंगल OAB भनेको सम 180 हुन्छ कि हुँदैन? यो तीनटा एंगलको सकियो भनेपछि त यो दुईटै एंगल निकाल्न सकियो कि सकिएन? अब सकियो। ल हेर है, दुईटै एंगल निकाल्न सकियो। यदि बेरिङ दिएको थियो भने यति एंगल जोडिसकेपछि यो लाइनको बेरिङ आउँथ्यो कि आउँथेन? बीओ को लाइन आउँथ्यो। सुनिल? हजुर आउँथ्यो सर, आउँथ्यो हैन? अब यो बेरिङ पनि आउँथ्यो, एंगल पनि आयो। हामीलाई क्वेशनमा के छ, बीसी को लेन्थ दिएको छ कि छैन भन त? बीसी को लेन्थ दिएको छ। अनि त्यसपछि तिमीलाई एंगल वाई पनि निकाल्यो, एंगल यो पनि निकाल्यो, एंगल यो ओबीसी पनि निकालिसकेपछि ओसी को लेन्थ निकाल्न सक्छौ कि सक्दैनौ साइन रुल लगाएर डाइरेक्ट? सकियो पनि। सकियो कि नै भन त? सकियो। मनिष सुनिरहेछ किन? मनिष सक्यो छैन? मनिष यो त लाइन गएको छ सर, त्यही भएर छैन होला देख्छु। ए लाइन गएको छ? हजुर। धीरज भण्डारी के छ? लामाचौरमा लाइन छैन कि के छ? बुझेछ? धीरज पनि बोलेन। डाटाबाट सजिलो हुन्छ क्या सर? लाइन भयो नि, बीसीबी लिएर आएपछि ढुक्क हुन्छ महिनाभरिलाई 350 को। त जस्तो सायद अनि हुन्न नि। प्रवीणले बुझेछ? ए बुझिरहेछ सर। बुझेछौ हैन? ल ठीक छ त्यसो भए। ल सुन है त अब। ल
यो क्वेसन भएको स्लाइड सेयर भयो नि हैन? भएछ सर भएछ। ल अब हामीले यसो गरिसकेपछि साइन रुल लगाएर यो ओसी को लेन्थ निकाल्न सक्यो कि सकिएन भन त? सकियो। सकियो। ए को पनि सकियो कि सकिएन? यो पनि सकियो। ओसी सकिएपछि यो सकिहाल्यो। सकियो भनेपछि बिओ को पनि लेन्थ निकाल्न सकिन्छ अब? बिओ हजुर सर सकियो यो। सकिन्छ सर। अब यो एंगल ओबीसी पनि तिमीले निकालिसकेपछि यदि तिमीलाई यो बीसी को बेरिङ अथवा बीसी को कोअर्डिनेट दिएपछि त बेरिङ अफ बीसी पनि निकाल्न सक्थ्यौ, यति एंगल पनि जोड्न सक्थ्यौ। यति एंगल भनेको एंगल ओबीसी जोडिसकेपछि त बेरिङ अफ बीसी को पनि बेरिङ आउँथ्यो कि आउँथेन? आउँथ्यो सर। अब तिमीलाई बेरिङ पनि थाहा छ, यो लेन्थ पनि थाहा छ भनेपछि यो बिओ लाइनको ल्याटिट्युड र डिपार्चर निकालिसकेपछि तिमीले ओ को कोअर्डिनेट निकाल्न सक्थ्यौ कि सक्थेनौ? भन त। एल cos थीटाबाट एल cos थीटा र एल sin थीटा बी को कोअर्डिनेटमा जोड्ने घटाउने गरिसकेपछि ओ को कोअर्डिनेट आउँछ कि आउँदैन? आउँछ आउँछ नि हैन? हजुर। प्रवीण आउँछ नि? आउँछ सर। ल सुन, क्वेसनमा सोधेको यति नै हो। मैले डिस्टेन्स अफ ओए र ओसी सबै निकालेर अन्तिमसम्मै गरेको छु। अब यसपछि हामी के गरिन्छ त भन्दा यो सुन, यो मैले यो स्लाइडहरु अथवा यो पीडीएफहरुमा प्रोवाइड गर्छु आज। यो मैले पीडीएफ प्रोवाइड गरेपछि सुरुबाट न्यूमेरिकल हेर, आफैले क्याल्कुलेटरमा गरेर हेर। बाइ चान्स न्यूमेरिकल डाटा मिलेन भने त्यो पनि कन्सल्ट गर। अनि त्यसपछि आफूले एकचोटी पढ्दा पनि बुझेन भने मलाई फेरि सोध, मैले अर्को क्लासमा फेरि रिकल गर्छु है त सुनिल? हुन्छ सर। ल सुन, अब अर्को छ हेर। अहिले हामीले यो जुन मेथड गरियो नि, अहिले जसरी हामीले दुईटा इक्वेसन निकालेर अनि y = 10 इन्भर्स अनि sin k / q1 + cos k भन्ने फर्मुला निकाल्यो नि, सुन्यौ नि? सुनिरहेछु सर। यो भनेको पोथोनट स्नेलियस मेथड हो के? बुझ्यौ नि? यो मेथड भनेको एक्जाममा यो मेथडबाट पोथोनट स्नेलियस मेथडबाट गर भनेर सोध्न सक्छ, अथवा 545 मेथडबाट गर्न भन भनेर सोध्न सक्छ। त्यसो सोध्यो भने यही मेथडबाट गर्नु। अर्को भनेको तिम्रो सिलेबसमा यति मात्र कन्टेन्ट पढाइ हुन्थ्यो, तर टेन्स्ट्रा भन्ने फर्मुला पनि छ है। अर्को बेसल्स पनि छ, अर्को टेन्स्ट्रा भन्ने फर्मुला पनि छ हेर। यो फर्मुलाबाट डाइरेक्ट आउँछ, सजिलै आउँछ। मात्र के भन्दा एक्जाममा केबाट सोध्छ भन्ने मात्र फरकको कुरा। पोथोनट स्नेलियस मेथडबाट भनेर सोध्यो भने अहिले भर्खर मैले तिमीलाई जसरी प्रोसिड्युर भने त्यसरी गर्न पर्यो। डाइरेक्ट टेन्स्ट्राबाट गर भनेर सोध्यो भने चाहिँ यो फर्मुला छ, यो फर्मुलामा डाइरेक्ट भ्यालु ल्याएर राखिदिएपछि डाइरेक्ट आउँछ है त। यो टेन्स्ट्रामा केही गर्न पर्दैन। यहाँ हेर, तिमीले सम्झिनु पर्यो एबीसी भनेको तिमीलाई भनेको रिसेक्सनमा नन कन्ट्रोल पोइन्टको एउटा ट्रायंगल हो, एउटा फ्रेमवर्क हो है यो एबीसी भनेको। तिमीले यो भन्ने पी भन्ने सानो भए पनि बुझ, यो पी भनेको बीचको अननोन पोइन्ट हो जसको तिमीलाई कोअर्डिनेट पत्ता लगाउन पर्ने छ। अब तिमीले यहाँ के थाहा पाऊ भन्दा ए भन्ने पोइन्टमा भएको एंगल ए हो, बी भन्ने पोइन्टमा भएको एंगल बी हो, सी भन्ने पोइन्टमा भएको एंगल के हो त? एंगल सी हो भन्ने कुरा बुझ्यौ हैन? ल बुझ है त। अब के गर्नु भन्दा एंगल सी को अपोजिट भनेको गामा भन्ने बुझ, एंगल ए को अपोजिट भनेको अल्फा भन्ने बुझ, र एंगल बी को अपोजिट भनेको बीटा भन्ने बुझ। बुझ्यौ नि हैन? यो सर बुझिरहेको है त। एंगल ए को अपोजिट भनेको अल्फा, एंगल सी को अपोजिट भनेको गामा, एंगल बी को अपोजिट भनेको के रहेछ त? बीटा है त। अब यति बुझिसकेपछि के गर्ने त भन्दा जस्ट तीनटा मात्र तिमीले क्याल्कुलेसन गरे हुन्छ। भनेको k1 k2 र k3 हेर। 1/cot a - cot अल्फा। किन cot a - cot अल्फा गरियो भन्दा a को अपोजिट अल्फा थियो नि, तर a - cot अल्फा गरियो। अर्को के थियो? b - cot बीटा गरियो किनकि b को अपोजिट बीटा थियो भने। अर्को c - cot गामा गरियो किनकि c को अपोजिटमा गामा थियो। यदि तिमीले k1 k2 k3 निकालिसकेपछि के गर त डाइरेक्ट कोअर्डिनेट आयो तिम्रो स्टिङ र नर्थिङ p भन्ने पोइन्टको। कसरी आउँछ त भन्दा k1 ले ea लाई मल्टिप्लाई गर्ने, प्लस k2 ले eb लाई मल्टिप्लाई गर्ने, प्लस k3 ले
यी सीलाई मल्टिप्लाई गरेर डिभाइड बाई k1 + k2 + k3 ले डिभाइड गरे भयो। अब यहाँ के थाहा पाउन पर्छ भन्दा k1 ले e लाई गर्ने कि eb लाई गर्ने कि ec लाई गर्ने भन्ने कुरा थाहा पाउन पर्यो तिमीले। कसरी भन्दा k1 मा तिमीले कुन एंगल युज गरेका छौ, a एंगल युज गरेको भने a लाई मल्टिप्लाई गर्न पर्यो, k2 मा तिमीले b लाई मल्टिप्लाई गरेछ भने b लाई यहाँ मल्टिप्लाई गर्न पर्यो, k3 मा तिमीले c एंगल युज गरेका छौ भने k3 ले c लाई मल्टिप्लाई गर्न पर्यो भन्ने कुरा बुझ। अरु केही सम्झिन पर्दैन यसमा। यति सम्झिसकेपछि के भयो त डाइरेक्ट यो p भन्ने पोइन्टको कोअर्डिनेट आयो। कुन मेथडबाट आयो? ट्रेन्स्ट्रा भन्ने फर्मुलाबाट आयो। यो खासै सोध्दैन हेर, सोधेन भने चाहिँ कुनै पनि मेथड स्पेसिफाई गरेर सोधेन भने चाहिँ तिमीले यो गर्दा भयो, किनकि यो एकदम र्यापिड भयो, छिटो भयो। तर झुकिदैन भने एंगल हुन्छ झुकिने केही छैन। यो एंगल a को अपोजिट अल्फा अनि त्यसपछि b को अपोजिट बीटा, c को अपोजिट गामा। कसको त भन्दा जसको नन कन्ट्रोल पोइन्ट को फ्रेमवर्क भएको हुन्छ त्यसलाई होल एंगल लिने है। मैले भनिरहेको छु नन कन्ट्रोल पोइन्ट लाई लिएर बल्ल एंगल हुन्छ। अब मैले के भने एक्जाममा स्पेसिफाई गरेर सोधेन भने यही मेथडबाट, स्पेसिफाई गरेर सोधेछ भने जुन सोधेछ त्यही गर्दा हुन्छ है। अब हेर यति भइसकेपछि भयो। अब मैले एउटा तिमीहरुलाई यो असाइनमेन्टको तरिकाले दिएको छु, मैले कपीमै लेखेको छु। अब न्यूमेरिकल के रे न्यूमेरिकल लेखेर असाइनमेन्टमा अपलोड गरिदिनु भने गर्दिन्छु, नत्र मैले यो नोट प्रोवाइड गरिदिन्छु आज। अनि यो पीडीएफ प्रोवाइड गरिसकेपछि यो लास्ट पेजमा असाइनमेन्ट भन्ने चाहिँ एउटा न्यूमेरिकल छ, यो न्यूमेरिकल गरेर तिमीले अपलोड पनि गर्न पर्छ। मैले टाइमलाइन राखिदिन्छु कहिलेसम्म अपलोड गर्ने भन्ने कुरा। अब यसमा केही छैन हेर, मैले यहाँ यो क्वेशन पढ्न लाइन, अहिले म जस्ट भने अघि मैले जुन न्यूमेरिकल गराएँ सुरुमा त्यही न्यूमेरिकल हो। के छ त त्यसमा मैले लेन्थ दिएको थिएँ, यसमा मैले स्ट्रिङ र नर्डिङ दिएको छु। अब लेन्थ तिमीले आफै निकाल्न सक्छौ। यो दुईटा के गरेर रुट ओभर x2 - x1 को होल स्क्वायर प्लस y2 - यो लेन्थ निकाल्न सक्छौ कि सक्दैनौ? सक्छौ नि। अनि त्यसपछि बेरिङ दिएको छ, बेरिङ सरी इन्टरनल एंगल दिएको छ। इन्टरनल एंगल दिइसकेपछि तिमीले के गर्छौ त अब x र y मात्र भन्ने तिमीलाई अननोन भयो। त्यो x र y को भन्ने अगाडि जसरी मैले प्रुभ गरेँ त्यसरी नै x र y को भ्यालु निकाल्न सक्यौ। त्यो निकालिसकेपछि अरु सेम त्यही मेथड हो। त्यसमा लेन्थ निकालेको थिएँ मैले, भनेको थिएँ कोअर्डिनेट कसरी निकाल्ने भनेर पनि भनेको थिएँ। सेम यहाँ कोअर्डिनेट निकाल्न सोधेको छ र मैले कोअर्डिनेट भने दिएको छु। अब यो कोअर्डिनेटसँग मिलेन भने चाहिँ मलाई सोध्न पर्यो अथवा असाइनमेन्ट बुझाउने बेला भन्न पर्यो। मैले चेक पनि गर्छु असाइनमेन्ट। यदि तिमीहरुको मिलेन भने अथवा तिमीहरुलाई यसमा फेरि कन्फ्युजन भयो भने मैले क्लासमा पनि यो फेरि गराउँछु है त सुनिल। सर बुझ्यौ नि हैन? अब मैले यसमा एउटा दुईटा क्वेशन थपेर के क्वेशन थप्ने भन्नाले त्यही क्वेशनलाई मोडिफाई गरेर क्वेशन राखेर असाइनमेन्ट दिन्छु। अनि असाइनमेन्ट मैले अपलोड गरिदिन्छु। असाइनमेन्ट चाहिँ त्यो पीडीएफ। अनि त्यसपछि तिमीहरुले मैले डेडलाइन राख्छु, डेडलाइन भित्र अपलोड गर्नु है त। सर हिजो अघिल्लो क्लासमा पढाउनु भएको नि एउटा न्यूमेरिकल राख्दिनु नि सर, त्यो नि यसो यस्तो छ। फेरि के छ भने त्यो मैले किन राखेको भन्दा यो रिसेक्सन भित्रको न्यूमेरिकलको सबै पार्ट पर्छ। ल ठीक छ तिमीले त भनिहाल्यो, मैले अर्को त्यो इन्टरसेक्सनको न्यूमेरिकल राखिदिन्छु नि त। हुन्छ नि? हुन्छ सर। ल अब के छ फास्ट भएर रचना शर्मा भन्ने बहिनी भन त के भछ? सर बत्ती गएर बल्ल आइयो। थाहा पाएँ तिमीले त गएको भन्ने। रचना बहिनी के छ फास्ट भछ? घरिघरि फास्ट भयो सर, अलि बुझिन्न क्या। सर कति पढाएर भ्याउनु भयो? बत्ती गर्न भर्खरै आएको। रेकर्ड छ पछि हेर्दा हुन्छ। बत्ती गयो। टिफिनको नि बत्ती गयो थियो, हाम्रो नि गएको यार। लगभग धेरै गयो। 29 जना मात्र मेरो नि गयो। पढाएर सकियो। यता त गएको थिएन। पोखरा सबै गयो। हैन यस्तो छ रेकर्डिङ पनि अवेलेबल छ हेर। जेनेरेटर यहाँ डाइनामो राखियो के हो। ल ल सरले के भनिरहनु भएको सुन न एकछिन। के भयो? पुरै सुनसान भयो त। सर बोल्दै हुनुहुन्छ एकछिनमा। हेरीको लाइन गयो क्या? अघि लाइन गरेर आएको थियो तर यहाँ कोही पनि बोलेको सुन्निएन कि अहिले सरै बोलेको सुन्ने छैन। कता हराउनु भयो? अवेलेबल छ हेर।
हरिले त्यो उसमा नमिलेर होला है हरिप्रसाद पाठक